नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। शाजो सिमजो रिम्पोचे मागे बानम के युरजे के बान्या बा मे बाया कोने कोंदो पे वर्षो तोनी तावा रिम्पोचे मागे बानम के युर के बान्या बा मे बाया कोने कोंदो पे वर्षो। सर्वप्रथम गुरु बुद्ध बोधिसत्वहरू सबैको चरणमा वन्दना चढाउँदै यस नेपाल बौद्ध धर्म परिचय समाज द्वारा आयोजना गरेको र एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा यस नेपाल बौद्ध धर्म परिचय समाजका म निर्देशक केसी निचुको तर्फबाट र समाजका सम्पूर्ण टिमको तर्फबाट र त्यसै गरी एनबीटीभीका सम्पूर्ण टिमहरूको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि फेरि नमस्कार टसिदेले व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी अस्ति गत हप्तामा चाहिँ हामीले 4 आर्य सत्य मा पनि शास्त्र गौतम बुद्धले चाहिँ 16 आकार भनौँ जुन दुःख आर्य सत्यमा विशेषतः 4 गुणहरू भनौँ 4 विशेषता भनौँ त्यो अस्ति हामी गत हप्तामा भइसकेको हो। अब त्यसपछि आज चाहिँ के आउँछ भन्दाखेरि समुदय सत्यमा समुदय सत्यभित्र पनि उहाँले 4 विशिष्ट गुणहरू विशेषताहरू उहाँले भन्नुभएको छ। त्यो 4 विशेषताहरू उहाँले भन्नुभएको मूल कारण चाहिँ के हो त भन्दाखेरि जुन तात्विक या हाम्रो मनमा हामी बौद्ध भए तापनि हाम्रो मनमा चाहिँ यदि त्यस्तो सोच छ भनेदेखि जस्तै कि हाम्रो जुन अहिले हामीले जुन जीवन पाएको छ अहिले यो मानवको चोला भनौँ त्यसै गरी संसारमा जुन जन्म लिएका प्राणीहरू भनौँ तिनीहरू सबैको हेतु अनि छैन भनेर अथवा अहेतु भन्छ है पूर्वजन्म पुनर्जन्म भने त्यस्तो छैन जे होस् यही जन्म होस् भनेर त्यस्तो म र अनि स्कन्दहरूको केही हेतु छैन भनेर अब चाहिँ तात्विकको सिद्धान्त भनौँ त्यसमा चाहिँ क्षमा चिक्दा तमा चुक्जिक दियो भनेर एक सिद्धान्त कस्तो छ भन्दाखेरि चार्वाक भन्छ उच्छेदवाद भन्छ। उच्छेदवाद भन्दाखेरि पूर्व जन्म र पुनर्जन्म त्यस्तो केही छैन यही जन्म हो भनेर त्यसको जुन यो जन्मको हेतु त्यस्तो केही छैन भनेर एउटा सिद्धान्त हुन्छ। त्यो चाहिँ एउटा। अर्को चाहिँ के हो त भन्दाखेरि अनि के भनौँ अब शाश्वत भनौँ है शाश्वत अनि वादी भनौँ जस्तै कि अब नित्य भने सबै अनि त्योहरू नित्य हो भनेर त्यस्तो एउटा अनि सिद्धान्तवादी हुन्छ। त्यसै गरेर अब 2 प्रकारको भनौँ त्यस्तो हुन्छ। अब त्यसमा चाहिँ पहिला अहेतु भनेको चाहिँ त्यो उच्छेदवाद भने चार्वाक अनि सिद्धान्त त्यो भित्र पर्छ त्यो। अब दोस्रोमा के छ भन्दाखेरि उहाँहरूले अर्को जुन सिद्धान्तमा चाहिँ तात्विक भनौँ अब हाम्रो मनमा चाहिँ यदि यो अहिले उहाँले के भन्नुभएछ किताब अनुसार भन्छु ल म तपाईँहरूलाई के भन्नुभएछ भन्दाखेरि जुन अहिले हामीले पाएको जीवन जुन छ त्यो लगायत फलहरू सबै मात्र एक कारणद्वारा एक हेतुद्वारा अनि फल पाएको हो भनेर यसरी पनि भनिन्छ। हामीले पाएको जीवन स्कन्द 5 स्कन्द त्यसै गरेर म भने त्योहरू सबै मात्र एक हेतुबाट है मात्र एक हेतुबाट उत्पन्न भएको भनेर त्यस्तो एउटा
अनि भनिन्छ सिद्धान्तमा। त्यसै गरी हाम्रो सोचमा पनि यदि त्यस्तो छ भनेदेखि है त्यो एउटा भयो दोस्रोमा। अब तेस्रोमा के छ त भन्दाखेरि ईश्वर आदिका पूर्वकल्पनाद्वारा चाहिँ अनि उत्पन्न भनेर। त्यो चाहिँ के हो त भने सङ्ख्यावादी भन्छ। सङ्ख्यावादी सिद्धान्तभित्र चाहिँ अनि ठङजेन लार्मे भनेर सङ्ख्यावादी अनि त्यो सिद्धान्तमा पनि ईश्वर सृष्टिकर्ता है, सृष्टिकर्ता ईश्वर हो भने एउटा, सृष्टिकर्ता ईश्वर होइन मात्र एउटा शक्ति हो भने दुई प्रकारको हुन्छ। त्यसमा चाहिँ पहिला यहाँ ईश्वर आदि का पूर्व कल्पनाद्वारा उत्पन्न भने त्यो चाहिँ के हो त विशेष गरेर हामी यो जुन संसार भनौँ, संसारमा जन्मेका प्राणीहरू भनौँ, म स्कन्द त्योहरू सबै के हो त एउटा ईश्वर जुन सृष्टिकर्ता भने एउटा ईश्वर राखेर त्यो ईश्वरले चाहिँ अनि म यस्तो बनाउँछु भनेर उहाँको कल्पना त्यस्तो सोच आयो। त्यो कल्पना सोच आउँदाखेरि त्यसद्वारा चाहिँ अनि हामी उत्पन्न भएको भनेर एउटा सिद्धान्त हुन्छ त्यो। अनि हाम्रो सोचमा पनि यदि म मेरो त्यो संसारको जुन के जे वस्तु छ त्यो सबै एउटा ईश्वर भन्ने एउटा राखेर त्यो ईश्वरले यो सबै बनाएको हो भने, सुख दुःख सबै ईश्वरले बनाएको हो भने त्यस्तो एउटा अनि हाम्रो मनमा त्यस्तो विचार आउँछ भनेदेखि हामीले पनि त्यही दोष हुन्छ है। तेस्रो यो भयो। अब चौथो चाहिँ के हो त भन्दाखेरि ठङजेन लार्मे भनेर सृष्टिकर्ता भने एउटा स्वीकार गर्ने, तर यस सृष्टिकर्ता भने चाहिँ ईश्वर होइन मात्र एउटा शक्ति हो भनेर। त्यो पनि कस्तो हो त भन्दाखेरि स्वभावले शाश्वत भनेर, नित्य भए तापनि अवस्थित रूपले अशाश्वत भनेर, तत्कालको रूपमा चाहिँ त्यो अनि अनित्य हो भनेर त्यस्तो एउटा मान्ने त्यस्तो हुन्छ। अब यसमा उदाहरण राख्यो भने कि जस्तै हामी कहाँबाट अनि जन्मेको भन्दाखेरि अनि आमाको कोखबाट हामी जन्मेको हो नि त, त्यो हो नि। त्यसको कारणले यो आमा र बुवा भने चाहिँ के हो त अनि के भन्छ अहिले यो अवस्थित रूपले अशाश्वत भनेर, तत्कालको रूपमा त्यो हेतु चाहिँ के हो त अनित्य हो। तर यो चाहिँ एकदमै गम्भीर रूपले खोज्दै जाँदाखेरि अन्तिममा के आउँछ भन्दाखेरि अनित्य अशाश्वत भनौँ है, त्यस्तो एउटा मात्र क्षमता भन्ने एउटामा राखेर हो त्यसले बनाएको हो भनेर त्यसको स्वभाव चाहिँ अन्तिममा त्यो हेतुको स्वभावमा पुग्दाखेरि त्यो चाहिँ अशाश्वत अशाश्वत होइन त के भन्छ शाश्वत नित्य पर्मानेन्ट है। तर तत्कालको हाम्रो जुन हामी कहाँबाट पायो भन्दाखेरि आमाको कोखबाट पायो भन्दाखेरि त्यो चाहिँ के हो त मात्र तत्कालको एउटा हेतु हो, त्यो चाहिँ के हो त अनित्य हो भनेर। यसरी हेतुमा नित्य र अनित्य भने दुई प्रकार छुटाएर त्यो अन्तिममा उत्कृष्टमा पुग्दाखेरि अन्तिममा पुग्दाखेरि चाहिँ त्यो अनि नित्य हो, त्यो एउटा क्षमता शक्ति मात्र हो भनेर त्यसलाई सृष्टिकर्ता मानेर ठङजेन लार्मे भयो भन्छ। ईश्वर त्यस्तोमा राख्दैन, त्यो एउटा क्षमता शक्ति एउटामा स्वीकार गर्ने त्यस्तो हुन्छ हो। त्यसको कारणले गर्दाखेरि त्यस्तो हाम्रो मनमा हेतु छैन, मात्र एक हेतुबाट उत्पन्न भएको हो। ईश्वरले म त्यस्तो बनाउँछु भन्ने कल्पनाद्वारा चाहिँ हामी उत्पन्न भएको हो। अनि हेतुको के भन्छ स्वभाव चाहिँ नित्य हो अनि अवस्थित रूपमा अनित्य हो भने यदि त्यस्तो चारवटा सोच छ भनेदेखि अनि शाक्यमुनि गौतम बुद्धले यो चारवटा जुन विचार जुन छ त्यो चाहिँ गलत सोच हो, मिथ्या विचार हो भनेर उहाँले चाहिँ हामीलाई यसरी उहाँले चिनाउनु भएको है। त्यसको कारणले यहाँ दोस्रो विशेषय समुदय सत्यको चार विशेषणहरू भनेर हेतु समुदय प्रभाव एवं प्रत्यय हुन् भनेर भन्दाखेरि त्यो चार चाहिँ के हो त अघिको जुन मिथ्या विचार जुन चारवटा छ त्यो चारवटाको अनि प्रतिपक्ष त्यो चारवटा चाहिँ गलत हो, सत्य चाहिँ यो हो भनेर उहाँले अनि यसरी बुझ्नु भएको। अब त्यसमा तैत्रिकहरूले स्कन्द आदि अहेतु भनेर तैत्रिकहरू त्यसै गरी हाम्रो सामान्य हाम्रो मनमा पनि यदि स्कन्द र म भने त्योहरू अहेतु हो भनेदेखि त्यो चाहिँ के हो त अनि उच्छेदवाद भने त्यो भित्र पर्छ, त्यो चाहिँ मिथ्या विचार हो है, मिथ्या सिद्धान्त गलत सिद्धान्त हो। एक मात्र हेतुद्वारा उत्पन्न भने फल धेरै छ, त्यो सबैको
कारण चाहिँ एक मात्र हो भने त्यस्तो सोच छ भनेदेखि त्यो पनि गलत हो। ईश्वर आदिका पूर्व कल्पनाद्वारा उत्पन्न भनेर अनि सङ्ख्यवादी भन्छ है। सङ्ख्यवादीमा चाहिँ त्यो ईश्वरको कल्पनाद्वारा हामी उत्पन्न भएको, हामी बनाएको हो भनेर यो संसार बनाउने एउटा ईश्वर भनेर राखेर त्यसले बनाएको, सुख दुःख सबै त्यसले बनाएको भने त्यस्तो सोच छ भनेदेखि त्यो पनि गलत हो है। यो तात्विक मात्र होइन, कहिले कहिले हाम्रो मनमा पनि के हुन्छ, हामी बुद्धिस्ट हुँ भन्छ तर कार्यमा ल्याउँदाखेरि कहिले कहिले हामीले दुःख पाउने बेलामा अनि दुःखहरू ईश्वरले बनाएको जस्तो त्यस्तो हाम्रो सोचमा आउँछ नि त। हो त्यो सोचहरू छ भने यही हुन्छ, अब गलत हो। त्यसै गरी स्वभावले शाश्वत भए तापनि अवस्थित रूपले अशाश्वत हो भनिन्छ भने ती चार विप्रतिपत्तिहरूका प्रतिपक्षमा भनेर त्यस्तो चार विप्रतिपत्तिहरू भनेर जुन मिथ्या विचारहरू हुन्छन् त्यसको प्रतिपक्ष त्यो हटाउनको लागि त्यसको अपोजिटमा है, त्यसको अपोजिटमा चाहिँ अनि के हुन्छ भन्दाखेरि चार हेतु, समुदय, प्रभाव एवं प्रत्यय भन्नुभएको भनेर चारवटा त्यसको विपरीतमा भन्नुभएको। अब यहाँ पहिला अहेतु भनेर भन्यो नि त, सुख दुःख अनि म स्कन्द त्योहरू सबैको हेतु केही छैन भनेर भन्यो। त्यसको विपरीतमा चाहिँ त्यसको प्रतिपक्षमा यहाँ प्रतिपक्षले विप्रतिपत्तिहरूलाई निषेध गर्ने उदाहरणहरू जस्तै अहेतु भने हेतु छैन भने त्यसको विपरीतमा के आयो, त्यसको प्रतिपक्षमा के आयो भन्दाखेरि कर्म क्लेश र विशेष गरी तृष्णा दुःखको मूल जरो भएकोले कारण हेतु हुन् भनेर यहाँ कर्म क्लेश र विशेषता भनेर जुन हामी 12 जुन भावचक्रमा चाहिँ 12 हामी अङ्क भन्छ नि त, 12 अङ्कमा चाहिँ अनि कर्म र क्लेश भनेर जुन हामी त्यो के अरे त्यो भावचक्र भनौँ है, भावचक्रमा जुन कर्म र क्लेश भन्ने जुन छ नि त, यो कर्म र क्लेश चाहिँ के हो त, अविद्या अज्ञानता योले चिनाउँछ है प्रथम अनि अङ्कले। कर्म भने चाहिँ अनि दोस्रोले चिनाउँछ, त्यसको कारणले यो कर्म र क्लेश। त्यसै गरेर 8औँमा के आउँछ भन्दाखेरि 8औँमा चाहिँ तृष्णा भनेर आउँछ। तृष्णा यानि कि राग हो। त्यो तीनद्वारा चाहिँ अनि के हुन्छ त भन्दाखेरि है, त्यो तीनद्वारा चाहिँ हामी के हुन्छ त भन्दाखेरि अनि संसारमा जन्म लिन्छ। संसारमा जन्म लिने कारण चाहिँ को हो त भन्दाखेरि अज्ञानता, जस्तै कि मोह, रिस, राग, कर्म त्यो क्लेश भयो है। त्यसै गरेर अनि कर्म भने अनि त्योद्वारा चाहिँ हामी के हुन्छ भन्दाखेरि संसारमा जन्म लिन्छ। संसारमा जन्म लिएर दुःख भोग्ने त्यसको मूल जरो चाहिँ के हो भन्दाखेरि त्यो कर्म क्लेश र विशेष गरी तृष्णा अथवा राग हो। त्यो भएको कारणले अनि के हो त भन्दाखेरि हामी संसारमा जन्म लिए त्यसको कारण छैन भने त्यो होइन रहेछ, कारण रहेछ। के हो त, मोह अनि क्लेश र अनि तृष्णा हो, त्योहरू चाहिँ संसारमा जन्म लिने जरो भएको कारणले त्यो हेतुद्वारा चाहिँ हामीलाई फल अनि संसारमा जन्म लिएर दुःख भोग्ने अवस्था भएको कारणले हामी संसारमा जन्म लियो, त्यसको हेतु कतै छैन भने त्यो चाहिँ गलत रहेछ भनेर त्यसको प्रतिपक्षमा यसरी आएको है। अब दोस्रोमा के छ त भन्दाखेरि यहाँ दोस्रो चाहिँ के हो त, अघि एक मात्र हेतुद्वारा उत्पन्न भन्यो नि त, त्यसको विपरीत त्यसको प्रतिपक्षमा त्यस तृष्णाद्वारा दुःख पुनः पुनः उत्पन्न भएकोले समुदय हो भनेर भन्दाखेरि त्यस्तो अनि तृष्णाद्वारा रागद्वारा चाहिँ पुनः पुनः फेरि हामी संसारमा जन्म लिएर दुःख भोग्नु पर्ने त्यस्तो भएको कारणले गर्दाखेरि त्यसको अनि हेतुमा एक मात्र होइन विभिन्न हेतु हुन्छ भनेको है। किनकि तृष्णाद्वारा चाहिँ अनि के आउँछ त, राग हो नि त। रागद्वारा चाहिँ के हुन्छ भन्दाखेरि रागद्वारा रिस पनि उठ्छ। रिस उठेको कारणले
कार्यमा विभिन्न कार्यहरू गर्न अकुशलको कार्य गर्छ। त्यसै गरेर रागद्वारा पनि विभिन्न अकुशलको कार्यहरू गर्छन्। त्यसको कारणले दुःखको हेतु एक मात्र होइन, विभिन्न छ भनेको। जस्तै कि खेतमा चाहिँ एउटा अन्न उब्जाउनको लागि त्यसमा अन्न मात्रै लिएर यो मात्र एक हेतु बिउमा अनि के अरे माटोमा त्यो गरेर अनि के अरे अन्न उम्रिन्छ भन्दाखेरि उम्रिँदैन नि त। त्यसमा पानी चाहिन्छ, मल चाहिन्छ, के चाहिन्छ नि त, घाम चाहिन्छ। हो त्यसले गर्दाखेरि मात्र एकले अनि उत्पन्न भएको भने त्यो पनि गलत हो, सत्य होइन। भन्दाखेरि हामीले जुन बेला बेलामा अकुशलको कार्यहरू गर्छन्, त्यसै गरेर दुःखहरू हुन्छ नि त। त्यो दुःख हुने बेलामा त्यो दुःखहरू मात्र, जस्तै कि कहिले कहिले कस्तो हुन्छ, म एकदमै रिस उठेर म अहिले त्यो छ तनाव छु है, के हो भन्दाखेरि त्योले गरेको हो भनेर मात्र एक हेतु त्यो मान्छेले गरेको भनेर जुन आफूले भोगिरहेको दुःखहरू सबै मात्र यो मान्छेले मात्रै बनेको जस्तो देख्छ नि त। तर खासमा त्यो होइन नि त। त्यो मान्छे चाहिँ मात्र के हो त, एक तत्कालमा आएको एउटा कारण प्रत्यय जस्तो हो, कन्डिसन भनौँ, त्यो एउटा प्रत्यय जस्तो हो। तर पनि मूल हेतु अरू पनि छन् त। आफूले यदि त्यसले कि आफूले दुःख दियो त पनि आफ्नो मनमा केही अनि विचलित नभएर मन शान्त बस्न सक्यो भनेदेखि त्यसले हानि पुर्याएको आफूले हानि हुँदैन नि त। त्यसको कारणले एकमा आफू स्वयं पनि दोष छ त्यसमा। त्यो माथि आफूले अनि अर्को जन्मतिर भनौँ त्यस्तो अनि कार्य गरेको कारणले त्यसको कर्मको फल पनि हुनसक्छ। त्यसैले गर्दाखेरि हाम्रो मनमा पनि कहिले कहिले त्यस्तो दोष हुनसक्छ है, सोच हुनु। त्यसको कारणले जहिले दुःख भोगे तापनि, जहिले सुख भोगे तापनि त्यो सबैको अनि के भन्छ हेतुमा एक मात्र होइन, विभिन्न हुन्छ भनेर त्यसको विपरीतमा यो भन्नुभएको। अब त्यसपछि तेस्रो चाहिँ के हो त, अघि ईश्वर आदिका पूर्व कल्पनाद्वारा उत्पन्न भनेर संसारमा भएका वस्तु पशु पन्छी त्यसै गरी मानव त्योहरू सबै कहाँबाट उत्पन्न भयो भन्दाखेरि ईश्वर भने एउटा के भनौँ, ईश्वर भने एउटा गोड, सृष्टिकर्ता भने एउटा, अनि त्यो सृष्टिकर्ताले म यस्तो एउटा बनाउँछु भने एउटा सोच कल्पना आयो, त्यो कल्पनाद्वारा चाहिँ अनि यस्तो सिर्जना भयो भनेर त्यस्तो सोच हुन्छ नि त। हो त्यो पनि सही होइन, गलत हो भनेर त्यसको विपरीत, त्यसको प्रतिपक्षमा चाहिँ के आउँछ भन्दाखेरि यहाँ त्यस तृष्णाको कारण षड्गतिका दुःख तीव्र रूपले उत्पन्न हुनाले प्रभाव हो भनेको। अब रके भन्ने त्यो है, रब्द के भयो भन्दाखेरि त्यस तृष्णाको कारण भनेर अब यसमा चाहिँ के आउँछ भन्दाखेरि 6 प्रकारको हेतु हुन्छ त्यसमा। अब 6 प्रकारको हेतु के हुन्छ त भन्दाखेरि जुन हामीले भावचक्रभित्र चाहिँ पहिलो अविद्या हो, दोस्रो कर्म हो, अनि मरिग्बा द्विजेगीले सुबन्नांशे विज्ञान प्रथम, दोस्रो, तेस्रो, त्यसपछि 8औं तृष्णा, त्यसपछि 9औं अनि उपादान, त्यसपछि 10औं भाव भन्छ है। अविद्या त्यो माथि अनि कर्म, त्यो कर्मको छाप चाहिँ विज्ञानको माथि राख्यो, त्यो विज्ञानको माथि राखेको जुन छाप जुन छ त्यसको राग भनौँ त्योहरू एकदमै तीव्र रूपले उठाउने भने त्यो चाहिँ अनि तृष्णा, 8औं तृष्णाले काम गर्छ। त्यो तृष्णा चाहिँ एकदमै अझै अनि के भन्छ गम्भीर भनौँ, अझै अनि तीव्र हुँदाखेरि उपादान भनेर अनि संसारमा जन्म लिने एकदमै त्यो हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि बावा भनेर अनि संसारमा जन्म लिने भनौँ अब त्यो हुन्छ। त्यसको कारणले शिव भनेर है, शुभ शिव भन्दाखेरि अब जन्म लिने त्यसको एक क्षण भनौँ, त्यसको अगाडि, त्यसको पूर्व हो, त्यसैले बुझ्नुपर्छ। त्यसको कारणले त्यो 6वटा हेतुद्वारा चाहिँ अनि के भयो त भन्दाखेरि हामी संसारमा जन्म लिएर स्कन्द, पञ्चस्कन्द भने हामीले पायो। त्यो पञ्चस्कन्द मात्र नभएर त्यो सँगै भएको एउटा मन भनेर एउटा पायो। त्यसको कारण त्यो पञ्चस्कन्द र त्यसद्वारा राखेको मन भने म भने त्यो सबै कहाँबाट आएको त भन्दाखेरि अविद्या, पहिला अविद्या अज्ञानता, दोस्रो अनि कर्म, तेस्रो विज्ञान र 8औं तृष्णा, 9औं उपादान अनि 10औं भाव भने
त्यो 6वटा हेतुद्वारा चाहिँ हामी संसारमा जन्म लिएको हो। जन्म लिएको कारणले गर्दाखेरि त्यसको हेतुमा के छ त भन्दाखेरि 6 प्रकारको हेतु त्यस्तो छ। त्यसको कारणले यो चाहिँ ईश्वर एउटा राखेर, सृष्टिकर्ता भने एउटा राखेर त्यसले चाहिँ म यस्तो बनाउँछु भने एउटा सोचद्वारा चाहिँ हामी बनाएको होइन। के हो त, हामी स्वयंले त्यस्तो 6 प्रकारको अनि कर्म भनौँ, 6 प्रकारको जुन वस्तु भनौँ, के अरे 6 प्रकारको जुन छ त्यो हामी स्वयंलाई त्यो भएको कारणले त्यसद्वारा चाहिँ हामी जन्म लिएर दुःख भोगेको हो भनेर भन्दाखेरि ईश्वर भने सृष्टिकर्ता भने एउटा राखेर त्यसले अनि के अरे बनाउने मन आएर म यस्तो बनाउँछु भने त्यस्तो होइन भनेर यो बुझ्नुपर्छ त। अब त्यसपछि चौथो चाहिँ के हो त भन्दाखेरि स्वभाव रूपले शाश्वत अथवा नित्य र अवस्थिक रूपमा चाहिँ त्यो अनित्य भनेर, हेतुमा पनि नित्य र अनित्य भने दुई लिएर आएको है। तत्कालको हेतु चाहिँ अनित्य हो, परिवर्तन हुन्छ, तर त्यसको स्वभाव हेतु भनौँ त्यो चाहिँ के हो त भन्दाखेरि नित्य हो भनेर यसरी भन्ने भएको। अब त्यसको प्रतिपक्ष, त्यसको विपरीत, त्यो पनि गलत हो भनेर सत्य चाहिँ के हो त भन्दाखेरि यहाँ दुःखको सहकारी कारण भएकोले प्रत्यय हो भन्दाखेरि संसारमा जन्म लिएर जुन भोगेको दुःख भनौँ, दुःख भोगिरहेको पञ्चस्कन्ध र म भने त्यो चाहिँ के हो त भन्दाखेरि मात्र अनित्य हेतुद्वारा चाहिँ उत्पन्न भएको हो भनेको है। अनित्य हेतुद्वारा चाहिँ उत्पन्न भएको। यदि नित्य हेतुद्वारा उत्पन्न भएको भन्दाखेरि यदि त्यो नित्य हो भनेदेखि त्यो हेतु चाहिँ नित्य हो भनेदेखि त्यो हेतु चाहिँ कहिले पनि परिवर्तन हुँदैन। यदि त्यो हेतु चाहिँ कहिले पनि परिवर्तन हुँदैन भनेदेखि त्यो हेतुले चाहिँ कहिले पनि फल दिँदैन। अब यसले फल दिँदैन भनेदेखि त्यसको फल छैन नि त। त्यसको फल नभएदेखि अहिले जुन हामीले पाएको स्कन्द र म भने दुःख सुख भने त्यो सबै के हो त त्यस्तो अनि के अरे नित्यको फल होइन नि त, त्यसको फल नै छैन नि त। त्यसको कारणले हामीले जुन भोगिरहेको दुःख सुख म भने त्यो संसार भने त्यो सबै के हो त भन्दाखेरि 6 प्रकारको हेतुद्वारा अनि उत्पन्न भएको। त्यसको कारणले 6 प्रकारको हेतु चाहिँ के हो त अनित्य हो भनेको, परिवर्तन हुन्छ, त्यसले फल दिन्छ भनेको। त्यस्तो अनित्य हेतुद्वारा चाहिँ अनि के हो त हामीलाई के अरे त्यो हेतुद्वारा चाहिँ त्यस्तो फल सुख दुःख भन्यौँ, संसारमा जन्म लिने भनौँ हो, त्यस्तो चाहिँ अनित्य हेतुद्वारा मात्र अनि उत्पन्न भएको हो, ताकि न कि नित्य हेतुद्वारा चाहिँ उत्पन्न हुने कतै छैन भनेर त्यसको विपरीत, त्यसको प्रतिपक्षमा चाहिँ यो हुन्छ हो। त्यसैले गर्दाखेरि यहाँ दुःखको सहकारी कारण भएकोले प्रत्यय हो भनेर भन्नुभएछ। चिन्तनद्वारा बोध उत्पन्न भई लामो समय भावना गरेर दुःखलाई निरोध गरिन्छ भनेर त्यो 4 प्रकारको जुन विपरीत मिथ्य सोच, गलत सोच जुन छ त्यो गलत सोच चाहिँ तैत्तिरीको सोचमा छ भनेर मात्रै यसरी हेरेर बस्ने होइन। त्यो सोच चाहिँ हाम्रो स्वयंको आफू स्वयंको मनमा यदि त्यस्तो सोच आउँछ भनेदेखि त्यसले चाहिँ त्याग्नुपर्छ नि त। त्यो बाहिर उसले छ त्यसले छ भने त्यसले के हुँदैन, प्रभाव हुँदैन। त्यसको कारणले त्यसले चिन्तन गरेर है हाम्रो आफ्नै मनमा चाहिँ पूर्वजन्म पुनर्जन्म भने त्यस्तो के छैन, यो जन्म चाहिँ मात्र बुबा आमाको त्यो उसबाट चाहिँ बनाएको हो भनेर मात्र त्यस्तो सोच्यो भनेदेखि त्यो सोच चाहिँ सही हो कि गलत हो त्यो सोच्नुपर्छ। त्यो जुन अहिले यहाँ भन्नुभएछ नि त्यसको प्रतिपक्षको सोचहरू चाहिँ लिएर अनि चिन्तन गर्नुपर्छ भने यहाँ चिन्तनद्वारा भन्नुभएछ नि त, चिन्तन गर्नुपर्छ। र त्यसै गरेर जुन एक मात्र हेतुद्वारा उत्पन्न भएको भने त्यो चाहिँ पनि आफ्नो मनमा यदि त्यस्तो आउँछ कि आउँदैन सोच्नुपर्छ नि त। विशेष गरेर हामीलाई दुःख हुने बेलामा अनि कहिले कहिले त्यस्तो सोच आउन सक्छ है। अघि मैले उदाहरण दिइसकेको हो, हामीले केही दुःख त्यस्तो समस्या त्यस्तो हुने बेलामा कसले गरेको त भन्दाखेरि
त्यसले गरेको भनेर मात्र त्यो एक व्यक्तिलाई औँला उठाएर आफूले केही दोष नभएको जस्तो त्यस्तो हुन्छ नि त। त्यसको कारणले त्यस्तो सोच भयो भनेदेखि त्यसको विपरीत जुन त्यो गलत हो त्यसको प्रतिपक्षमा यस्तो यस्तो छ भनेर जुन भवनबुद्धले भन्नुभएछ त्यो सत्य हो कि होइन भनेर त्यो पनि परीक्षण गर्नुपर्छ र त्यसै गरी तेस्रो र चौथोमा पनि यसरी परीक्षण गर्नुपर्छ। त्यसको कारणले यहाँ चिन्तनद्वारा बोध उत्पन्न भई लामो समय भावना गरेर दुःखलाई निरोध गरिन्छ भनेर त्यस्तो विपरीत सोचलाई के अरे गलत सोच, मिथ्या विचार आफ्नो मनमा छ भनेदेखि त्यसलाई परीक्षण गरेर सत्य के हो भनेर खोज तलास गरेर अनि ध्यान साधना गरेर चाहिँ त्यस्तो अनि के अरे मिथ्या सोचलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि काट्न सक्छ भनेको के त्यो चारवटा जुन प्रतिपक्ष जुन सोच छ हेतु, समुदय, प्रभाव र अनि प्रत्यय भने त्यो चारको अनि चिन्तनद्वारा चाहिँ यसरी हामीले लाभ उठाउन सक्छ भनेर अब यहाँसम्म चाहिँ के हो त चार आर्य सत्यमा चाहिँ 16 प्रकारको विशेष जुन विशेषता भनौँ जुन भगवान बुद्धले भन्नुभएको छ त्यसमध्ये चाहिँ प्रथम अनि दुःख आर्य सत्यको 4 विशेष गइसक्यो। नित्य, दुःखता, शून्यता, के अरे नैरत्मा अथवा अनात्मा भने त्यो भइसक्यो र आज चाहिँ हामीले दोस्रो समुदय सत्यको 4 विशेषणाहरू जस्तै हेतु अनि समुदय, प्रभाव र अनि प्रत्यय भने त्यो चाहिँ हामीले अध्ययन गरेको हो। अब चाहिँ यही राख्छु, फेरि हामी अर्को हप्तामा फेरि हामी भेटौँ। अब अन्तिमको परिणामना जम्बे बाउ क्षेत्र खेम बादौँ कुन्दो सांबो थे यहाँ देशिं तो त्यता कुंगे जे सुंदा लब्जिं गेवान देदा थम्जे रप्ताऊ तुसुम शेवी गेवा थम्जे जी ngowa kanla chodo ngaba dashin gewe zawa di गुंजा सांबो जुचे रब दो ngowa ki। हस् सबैले धन्यवाद।